नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियो च्याङ्ग्राको मासु पकाएकी छु। यो साह्रै स्वादिष्ट बन्ने गर्दछ यसरी पकाएमा। सबभन्दा पहिला च्याङ्ग्राको मासु लिने। च्याङ्ग्राको मासु लिइसकेपछि सामग्रीहरू तयार गर्ने, जस्तै प्याज, गोलमेडा, लसुन, अदुवा। त्यसै गरेर लिएको सामग्रीहरूलाई सबै क्रस गर्ने, जस्तै अदुवा अलिअलि मसिनो बनाउने, लसुनलाई क्रस गर्ने, धनियाँ काट्ने, प्याजलाई पनि क्रस गर्ने, त्यसै गरी गोलमेडा र खुर्सानी लिने। खुर्सानी जुनै लिए पनि हुन्छ, मैले चाहिँ यहाँ नुनमा डुबाएको वाला लिँदैछु। त्यस्तै गरेर अब मासुलाई म्यारिनेट गर्नुपर्छ। म्यारिनेट गर्नको लागि सबै पहिला प्याज राख्ने, क्रस गरेको प्याज राख्नुपर्छ। त्यस्तै गरेर खुर्सानी, अदुवा र लसुन पनि राख्ने। सबै कुरा रेडी बनाएको सबै कुराहरूलाई मिसाउने। धनियाँ पनि राख्नुपर्छ, मैले चाहिँ थोरै धनियाँ राखेको छु, पछि गार्निस गर्न पनि चाहिन्छ। त्यस्तै गरेर टुक्रा टुक्रा गरेको राखेको गोलमेडा पनि राख्दैछु। गोलमेडाको जुस पनि राख्नुपर्छ, प्रेसर कुकरमा सिटी लगाउनु भएको भएर। त्यस्तै गरेर अब जिरा र धनियाँलाई पनि अलिअलि रातो बनाउने, धेरै नडराउने। जिरा र धनियाँलाई पिसेर तयार गरेर राख्ने। अब पिसिसकेपछि त्यसलाई पनि मासुमा मोल्ने। मोलिसकेपछि अब सबै सामग्रीहरू राखिसकेपछि धुलो सामग्रीहरू राख्ने, जस्तै बेसार, त्यस्तै गरेर रातो धुलो खुर्सानी, पिरो आवश्यकता अनुसार राख्ने, त्यस्तै गरेर नुन र कप जति तेल पनि राखेको। तेल राख्दा राम्रो हुन्छ, मैले यहाँ भेज ओइल नै राखेकी छु। त्यस्तै गरेर अब सबै कुराहरू मिलाइसकेपछि यिनीहरू सबैलाई मिक्स गर्नुपर्छ, राम्रोसँग मोल्नुपर्छ सबै मासुहरूमा लाग्ने गरेर। मैले यहाँ तेलहरू राखेको सबै कुराहरूलाई छु। च्याङ्ग्राको मासुमा सबै सामग्रीहरू मिसाइसकेपछि, यसलाई राम्रोसँग मोलिसकेपछि यसलाई अब आधी घन्टा जति छोपेर राख्नुपर्छ, ताकि मरमसालाहरू सबै मासुमा पसोस् र चपाउँदाखेरि स्वादिलो होस्। त्यस्तै गरेर 30 मिनट भइसकेपछि यसलाई निकाल्ने। निकालिसकेपछि यसलाई अब प्रेसर कुकरमा सिटी लगाउनुपर्छ। मैले यहाँ प्रेसर कुकर लिएकी छु। अब सबै मासुहरू खनाउने, साथै मसलाहरू पनि खनाउने। सबै मासुहरू खनाइसकेपछि अब यसलाई सिटी लगाउनुपर्छ, 2-3 सिटी लगाउनुपर्छ, मासु हेरेर हुन्छ। साह्रो रहेछ भने 4-5 सिटी लगाउने। त्यस्तै गरेर कमलो मासु रहेछ भने थोरै सिटी लगाए पनि हुन्छ। सिटी लगाउन राखिसकेपछि मैले यहाँ ल्वाङ सुकमेल हाल्न बिर्सेछु भनेर फेरि निकालेर सुकमेल, ल्वाङ, दालचिनी र तेजपत्ता राखेर फेरि यसलाई सिटी लगाउनको लागि राख्दैछु। सिटी लगाइ नराखिसकेपछि मैले यसलाई 2 सिटी फेरि लगाएकी छु। सिटी पुरा भइसकेपछि अब यसको हावाहरू जति सबै गइसकेपछि निकालेर हेर्ने, चाख्ने, मासु पाकेको छ कि छैन, पाकेछ भने अब यसपछिको प्रोसेस गर्ने। त्यसको लागि सबैभन्दा पहिला कराही लिने। कराही चाहिँ नन स्टिकी लिँदा अथवा मसाला नलाग्ने कराही भयो भने सजिलो हुन्छ। मसाला भुइँतिर, भाँडाको भुइँतिर नटाँसिएको रहेछ भने सजिलो हुन्छ। मैले यहाँ नन स्टिकी लिएकी छु। त्यस्तै गरेर तेल राख्ने। तेल राखिसकेपछि अब मेथी फुराउने, नफुराए पनि मैले चाहिँ फुराउँदैछु। त्यस्तै गरेर धनियाँ पनि फुराउने। जिरा र धनियाँ फुराइसकेपछि अलि रातो रातो भइसकेपछि अब यसमा चाहिँ मासु ओरिने। मासु ओरिसकेपछि अलिअलि रस निस्केको हुन्छ कुकरमा पकाउँदाखेरि, यो रसहरू सबै सुकाउनु पर्छ। अलिअलि मासुलाई पनि रातो बनाउनुपर्छ, अनि भुटेको स्वाद आउँछ, मिठो हुने गर्दछ। मासु पकाउँदा निस्किएको पानी सुकाउनको लागि एकछिन टाइम लाग्छ, यसलाई चलाउँदै पकाउनुपर्छ एकछिनसम्म। यसमा मासु, तेल र पानी छुटाउनुपर्छ, पानी सबै उडाएर सुकाउनुपर्छ। त्यसै गरेर बेला बेलामा चलाउनु पनि पर्छ, न त तलपट्टिको पक्का लागेर डढ्न सक्छ। पानी सुक्न लाग्छ भने यसलाई छोपेर पनि सुकाउन सकिन्छ। मैले एकछिन छोपेर पनि सुकाएकी छु यसलाई। त्यसै गरेर पानी सबै सुकिसकेपछि
यसलाई बेला बेलामा चलाइराख्नु पनि पर्छ, नत्र यो तलपट्टि लागेर डढ्न सक्छ। त्यही भएर यसलाई चलाएर भुट्नुपर्छ, एकछिन एकछिन चलाउँदै भुट्दै गर्नुपर्छ। यो यसको कलर चेन्ज हुँदै आउँछ, मिठो देखिन्छ। यसरी पानीहरू सबै सुकाइसकेपछि, मसलाहरू सबै मासुमा लागिसकेपछि अब यो तयार हुन्छ। अब यसमा थोरै मिट मसला छर्किदिने, त्यस्तै गरेर अलिअलि धनियाँले गार्निस गर्ने। तयार हुन्छ च्याङ्ग्राको मासु, सुक्खा च्याङ्ग्राको मासु। यसरी भुटेर पकाएको च्याङ्ग्राको मासु साह्रै स्वादिलो मिठो हुने गर्दछ। हजुरहरूले पनि च्याङ्ग्राको मासुलाई एकपटक यसरी पकाएर ट्राई गर्नुहोला, यो साह्रै स्वादिष्ट हुने गर्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।